एभ्रिवान, के छ सन्चै हुनुहुन्छ हजुरहरू? सो आज हामी फेरि आइसकेका छौँ धेरै दिन पछाडि। अब हामी आज के गर्दैछौँ त भन्दा करेन्ट नुडल च्यालेन्ज गर्दैछौँ। म बुढु अनि बाबु हामी तीनजना गर्दैछौँ। अब म बाबुलाई पनि रिक्वेस्ट गर्छु, इफ उहाँले मान्नुभयो भने हामी तीनजना, अदरवाइज हामी दुईजना। सो जस्ट वेट एन्ड वाच। करेन्ट लिएर आएर बुढुले रेडी पारिदिइसक्नु भएको छ। अब चाहिँ म करेन्ट बनाउँदैछु। त्यसको लागि मैले पानी लिए अनि कराईमा पानी हालेर करेन्टलाई बोइल गर्न लागिरहेको छु। सो हजुरहरूलाई यदि मेरो भिडियो मनपर्छ भने प्लिज लाइक, सेयर, सब्सक्राइब एन्ड कमेन्ट पनि गर्न नबिर्सिनु होला। र अब हाम्रो यहाँ करेन्ट चाउचाउ पाक्दैछ। साथीहरू हाम्रो यहाँ करेन्ट रेडी भइसकेको छ अनि मेरो बुढु यहाँ हुनुहुन्छ। सो बुढु आर यु रेडी? एकदम रेडी। ओके, अनि हार्नेले के पनिसमेन्ट पाउँछ त? हार्नेले के पनिसमेन्ट पाउँछ? के दिनु मन छ? तपाईको च्यालेन्ज तपाईले गर्नु पर्यो नि त। ओके, यदि जसले हार्छ उसले चाहिँ भोलि गएर मोमो खुवाउनुपर्छ है त। ओके, अनि जित्यो भने चाहिँ जित्नेलाई चाहिँ के प्राइज दिने त? त्यस्तो हुन्न, भन्नु केही न केही भन्छ के त। हार्नेले मोमो खुवाउने, जित्नेले मोमो खाने। द्याट्स इट। थ्यांक यू। अब जस्तै यदि मैले जितेँ भने चाहिँ हजुरले मलाई 1000 रुपिस दिनुपर्छ है त। भइहाल्छ। हुन्छ ल। ओके, आर यु रेडी? आई एम रेडी। ओके ओके साथीहरु, म बस्छु पहिला, म बस्नु पर्यो। आई एम टु मच रेडी। बहना हेलो एभ्रिवान। सो आज हामी चाहिँ करेन्ट च्यालेन्ज गर्नु गइरहेछौँ। कस्तो हतार गरेर एकछिन पकाउन चलाउन त पाइयो नि। कस्तो बाटो करेन्ट च्यालेन्ज गर्न गइरहेछौँ। प्लेटमा राख्नुपर्छ है क्या बरु, है सहिलो हुन्छ। लिएर आउँछौ न त्यहाँ प्लेट लिएर आउँछ दुईटा। होइन सेलाउँछ के? होइन साँच्चै प्लेटमा राख्नुपर्छ। एकैछिन है साथीहरू, नखाऊ है तिमी, आउट हुन्छ नि फेरि। साथीहरू हेर्दै गर्नुहोस् है, उसले खान्छ नि फेरि जेली हुन्छ। भयो भएन के गर्नुला त साथीहरू। यो कचौरामा चाहिँ धेरै तातो भयो कि पोल्छ जस्तो लाग्यो। कस्तो प्लेटमा खनाउनु पर्यो। खनाउ तिमी पनि छिटो छिटो। उसले 4-5 चम्चा खाइसक्यो, हेर्नु न। कम्पिटिसन भनेपछि त यस्तो हुँदो रहेछ। मोबाइल चलाएर खाऊ भन्यो नि म जित्थेँ होला, फर्स्टै हुन्थ्यो होला कि। ल हाम्रो कम्पिटिसनको ऊ के थियो अरे? 1 प्लेट मोमो। पानी चाहिँ खान पाइन्छ है, किन भन्दा म धेरै पिरो खान सक्दिनँ नि त। तर यो लास्ट पिरो छ। पिरो खान सक्दिनँ म, पिरो खाँदै खाँदिनँ। वाह, ओइ भयो। ओके भइसक्यो, स्टार्ट हो। 1 2 3 गर्नु पर्यो नि। ओके रेडी 1 2। दामी पनि जुत्छ साथीहरू। पालाउँदा उसले 1000 रुपियाँ दिनुपर्छ भनेर फेरि दिन्न भन्ने होला हारेपछि। 3 चम्चा त मलाई खान देऊ न। आँसु नै आउँछ कि हो। न खाइसक्यो। उनले जितिसक्यो।
उसले जित्छ पानी खानु पाइन्छ होइन त्यो पानी पनि सबै फिनिस गर्ने हो बस सबै केही गर्दैन पुग्यो जितिसक्यो साथीहरू मैले 1000 रुपियाँ र भोलिको मोमो जितेँ धन्यवाद मोमो मोमो 1000 रुपियाँ नि भनेको छ अघि सुने होला 1000 रुपियाँ नि भनेको छ अनि त्यही 1000 रुपियाँले मोमो खाउने हो त्यो त मेरो इच्छा हो नि मैले पाउनु पऱ्यो नि पहिला कसले भने त्यो त कहाँ पाइयो ए 1000 रुपियाँ त 1000 रुपियाँ नि हो मोमो पनि हो होइन कति छिटो आएको गर्ने भयो हेर पसिना ल थ्याङ्क यू सो मच मैले जितेँ धन्यवाद यसै गरी फेरि पनि नेक्स्ट च्यालेन्ज पनि मलाई दिएर मलाई जिताउनुहुन्छ भन्ने मैले आशा गरेको छु थ्याङ्क यू मैले सकाएँ तर विनर चाहिँ बुढो गर्मी हिरो चाहिँ ब्याप पाउँथ्यो गर्मी भयो हिरो भनेर गायो पेट बोल्यो म चाहिँ फसिसकेँ खाने मान्छे म यस्तो खाइदिनु उसले होइन यति साह्रै खान्छ होला त्यो पनि करेन्ट म सोचेको थिइनँ क्या मैले सबै मसला हालेको थिएँ बाबुले कस्तो पिरो छ भाउ चाहिँ भन्दैन थियो सेजवान पनि राख्ने भनेको मैले नराख्ने भने क्या उसले यति साह्रै खान्छ जस्तो लागेकै थिएन मलाई पनि देऊ ल यति छिटो खाएँ कि ओ माई गड मैले त एक्सपेक्टै गरेको थिइनँ अनएक्सपेक्टेड सरी टोटल्ली अनएक्सपेक्टेड वेमा उसले खाइदियो किनभने उसले 1000 रुपियाँ जित्नु पर्ने थियो अनि त्यही भएर चाहिँ हि वान गाइज होइन आज हामीले यत्तिकै हावामा च्यालेन्ज गरेको बुढोले जितिसक्नुभयो अब बुढोलाई म 1000 रुपियाँ दिन्छु अहिले तल रुममा गएपछि हजुरहरूले हेर्नु होला है त ओके फिर्ता लिन पाउँदिनँ बुढो 1000 रुपियाँ जिते होइन अब यति भाँडा माथिदिनु त यति मात्रै हो खाजा खाएको भाँडा मात्रै 1000 रुपियाँ जितेको होइन अनि जितेपछि त यति त गर्नु पऱ्यो नि ल जितेको मान्छेले पऱ्यो कि परेन म हारेको बिचरा म अनि अब भनेपछि तिमीले त मोमो खाउने हो नि त जित्नेले हार्नेलाई मोमो खाउने हो के भनेको यहाँ मैले भनेकै छु त्यस्तो भने मैले होइन म हेर्छु अहिले भिडियो अनि के च्यालेन्ज भने मोमो त मोमो छँदैछ त्यसपछि 1000 रुपियाँ पनि जितेर भनेको छ 1000 रुपियाँ म लास्ट ठगी जस्तो छ ल यो भाडा सबै लगेर साथीहरू अब म उसलाई धुस्नु भाडा भन्दा लाउँछु उसले त कस्तो डेन्जर खाइदिँदो रहेछ अबदेखि त म त उसँग फुड च्यालेन्ज गर्न चाहिँ डराउँछु जस्तो लाग्यो मलाई त बुढो तिमीलाई यता हेर त एकचोटि जितेर कस्तो फिल भइरहेको यता हेर भन न एकचोटि यता हेर न छिटो यता हेर न रमाइलो भएको छ यता हेर न एकचोटि कस्तो भएको छ अरे जितेको विनरको कप ल भाडा बाँध्दै हुनुहुन्छ अनि हामी तल जान्छौँ अब मैले हारेपछि उसलाई पैसा दिनुपर्ने छ म तल गएर रुममा पैसा दिन्छु साथीहरू अनि यस्तो जाडोको बेलामा मलाई त पछि नै आयो उफ करेन्ट त्यही छ त्यही करेन्ट बनाएर राखेको भेजमा तर लास्टै पिरो चाहिँ पिरो हुँदो रहेछ सबै मसला हालेपछि 4वटा बनाएको थियौँ डेन्जर खाइयो ऐसा लगता है कि हम ही विनर मेरे को तो ऐसा धक धक हो रहा है ले क्यूआर ऊ हेर्नु यस्तो खुसी भएको छ कि होइन आज एक दिन जितेँ भनेर अर्कोचोटि त जित्ने मैले हो नि क्यूआर दिइहाल्छु एकैछिन पक मसँग क्यास छैन साथीहरू अनि होइन यदि मैले जितेँ भने पो मलाई 1000 रुपिस भनेको थिएँ अब उसले त क्या मलाई पङ्गु बनाइदियो क्या अहिले ठाउँको ठाउँमै यदि मैले जितेँ भने चाहिँ तिमीले मलाई दिनु पर्यो नजिते पनि रुल्स त दुईटाको लागि सिमिलर हुनु पर्यो मेरो क्यूआर त्यहाँ नाम सामाउँछ अब त्यहाँ क्यूआर गरिदिनु पर्ने भयो ल
साथीहरू म चाहिँ बिरामी भइरहेको थिएँ होइन, पेट एकदम सन्चो थिएन। तैपनि बुढोले के भन्नुभयो भने त आज हामी करेन्ट च्यालेन्ज गरौँ भन्नुभयो, किनभने आज उसलाई करेन्ट खाएर एकदमै जित्ने प्लान रहेछ क्या उसको। अनि त्यसपछि उहाँले जित्नुभयो, हि वन द गेम। सो हजुरहरूलाई के भन्नु छ त, उहाँले जित्नुभयो अनि मैले हारिसकेँ। उहाँले चाहिँ तर एउटा कुरा चाहिँ के मान्नुभयो भन्दाखेरि म भोलि तिमीलाई लगेर मोमो खुवाउँछु भन्नुभएको छ। सो हामी भोलि मोमो खान जाने हो। साथीहरू मैले उसलाई चाहिँ क्युआर गरिदिइसकेँ, क्युआरमा पैसा आयो कि आएन भन्नु, मैले पैसा हालिदिइसकेँ। सो अब भोलि मेरो बुढोले मलाई मोमो खुवाउने। किन भन्दाखेरि मैले यस्तो भयो क्या, मैले चाहिँ के भनेको थिएँ नि, मैले जितेँ भने चाहिँ मलाई 1000 रुपिस दिनुपर्छ है भनेको। तर उसले चाहिँ के भन्नुभयो भने 1000 रुपिस उसलाई पनि दिनुपर्छ भनेर फर एक्जाम्पल भने हो भनेर भन्नु। सो मैले दिएँ, म त्यसरी एकदम चिट गर्दिनँ नि त गेममा। सो मैले उसलाई दिइसकेँ र उसले पैसा पनि पाइसक्नु भयो, मेसेज पनि आइसक्यो यहाँ साथीहरू। सो अनि आजको हाम्रो गेम चाहिँ कम्प्लिट भइसकेको छ। सो बुढो आज हजुरलाई के भन्नुपर्छ यता भन्नुहोस् हेरेर। पेट पोल्यो यस्तै हो, रमाइलो भयो कि भएन? व्यापक रमाइलो त रमाइलो। अब हजुरहरू नेक्स्ट च्यालेन्ज के हेर्न चाहनुहुन्छ त्यो चाहिँ प्लिज कमेन्ट गर्नुहोस् है। अनि हामी अर्को च्यालेन्ज लिएर फेरि आउनेछौँ। हस्, थ्याङ्क यू, बाई बाई, टेक केयर, बाई भनिदिनु।